हेलो एभ्रिवान, आजको यो भिडियोमा मैले हजुरहरूलाई पुलाउको रेसिपी लिएर आएको छु। यो पुलाउलाई चाहिँ मैले राइस कुकरमा पकाउँदै छु। एकदमै राम्रो बन्छ यो पुलाउ। सुरुमा मैले एउटा कराई लिएँ र त्यसमा मैले 2 चम्चा घिउ राखेको छु। घिउ राम्ररी तातिसकेपछि मैले तेजपत्ता, ल्वाङ अनि बदाम राखेको छु। हजुरसँग सुकुमेल छ भने हजुरले त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ लास्टमा सुकुमेलको पाउडर राखेको छु। यसपछि मैले यसमा सानसानो गरी बनाएको गाजरलाई राखेँ र त्यसपछि मैले फ्रोजन मटर राख्दैछु। हजुरसँग फ्रेश मटर छ भने हजुरले त्यो पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ चामल लिएको छु। चामललाई चाहिँ मैले भिजाएर राखेको होइन, एकचोटि पखालेर लिएको हो। चामल राखिसकेपछि यसलाई अब हामीले राम्ररी भुट्नेछौँ। लगभग 5 मिनेटसम्म राम्ररी भुटिसकेपछि मैले यसमा सिधे नुन राख्दैछु। हजुरहरूले चाहिँ नर्मल नुन पनि राख्न सक्नुहुन्छ। पछि 1 चम्चा चिनी राख्दिएँ र मैले यहाँ सुकुमेलको धुलो राख्दैछु। हजुरहरूले अगाडि नै सुकुमेल राख्नु भएको छ भने यसलाई नराख्दा पनि हुन्छ। अनि हजुरहरूलाई चिनी राखेको नि मन पर्दैन भने त्यो पनि स्किप गर्न सक्नुहुन्छ। मलाई चाहिँ नुन र चिनी दुईटै राखेको एकदम राम्रो लाग्छ, त्यसैले मैले राखेँ। अब यो मजाले भुटिएको चामललाई मैले राइस कुकरको भाँडोमा सार्दैछु। यसरी कराईमा चामल भुट्दा चाहिँ एकदम मजाले भुटिन्छ, त्यसैले मैले कराईमा भुटेर राइस कुकरमा सारेँ। अनि त्यसपछि चाहे अनुसारको पानी राखेँ। पानी राख्दा चाहिँ हजुरले उम्लेको पानी राख्नु होला। अब यसलाई छोपेर पाक्न दिने। यसपछि यसलाई खाना पकाउँदा जस्तै गरी कुकमा लगाएर छोडिदिनु भयो भने यो आफै पाक्छ। यसरी नै राइस कुकरमा एकदम राम्रो फर्र परेको पुलाउ चाहिँ रेडी भयो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू।